हाम्रो फाइनल डेकोरेसन चाहिँ कम्प्लिट भएको छ। केक रहेको छ यहाँनिर यसको क्राउन। जाडो छ, राति राति भइसक्यो, सुत्नु पर्छ कि पर्दैन? राई केटो हेर मस्केको। यता घरको उल्टो भयो। ल साथीहरु ल हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। साथीहरु के छ तपाईहरुको हाल खबर? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु र म पनि एकदमै सन्चै नै छु। साथीहरु म चाहिँ हुँ अनुषा सुनुवार फ्रम ताप्लेजुङ। अनि आजको भिडियो चाहिँ के कस्तो रहेको छ भनेर हजुरहरुले टाइटल र थम्बनेलबाट हल्का थाहा पाइसक्नु भयो। अनि आजको भिडियो चाहिँ के कस्तो हुन्छ तपाईहरुले चाहिँ फुल भिडियो हेरेर चाहिँ थाहा पाउनु हुनेछ। मेरो भिडियोलाई चाहिँ तपाईहरुले फुल वाच गर्नु हुनेछ, अन्त्यसम्म हेरेर साथ दिनु हुनेछ भनेर आशा राखेको छु। मेरो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला है त साथीहरु। अनि मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको भिडियो चाहिँ के रहेको छ भन्दाखेरि मेरी प्यारी बहिनी निशाको चाहिँ आज जन्मदिन परेको हुनाले आज मिति 2081 साल मंसिर महिनाको 17 गतेका दिन मेरी बहिनीको जन्मदिन परेको हुनाले उसको चाहिँ बर्थडे सेलिब्रेसनको लागि चाहिँ बर्थडे सेलिब्रेसन गरौँ न त भनेर हामीले हल्का तयारी गर्दै छौं। अनि भिडियो पनि बनाइराखौँ न त भनेर म मेरो भिडियोलाई चाहिँ सुरुवात गरिसकेको छु साथीहरु। अनि आजको भिडियो चाहिँ के कस्तो हुन्छ अन्त्यसम्म हेरेर साथ दिनु होला है त। अनि आजको भिडियोलाई चाहिँ सुरु गरौँ है त साथीहरु। गाइजहरु हामी चाहिँ यहाँ बेकरीमा किन्दै छौं केक लगायतका। यहाँ केक पनि हेलो एलिजा मिस हुनुहुन्छ, यहाँ लजाउँदै हुनुहुन्छ उहाँ। साथीहरु बेलुन फुलाएर यतिको बनाइयो। अब यहाँनिर डेकोरेसन गर्नुपर्ने हुन्छ। के कस्तो हुन्छ तपाईहरुलाई म देखाउँछु। यहाँनिर गर्ने तयारी गर्दैछु म चाहिँ। यहाँनिर बेलुनहरु के कस्तो हुन्छ हेर्दै गर्नु होला है त। गाइजहरु यहाँ बेलुन फुलेर बसिरहेको छ। यहाँनिर हाम्रो निशाको साथी हुनुहुन्छ उहाँ रितिका। हेलो बर्थडे गर्ल। हाम्रो घडीमा चाहिँ 5 बजेर कटिसकेको छ साथीहरु, रात पनि परिसकेको छ। कतिखेर यो हाम्रो डेकोरेसन गर्नु आएन साथीहरु, हामी अलमल्लमा परेर बसिरहेको छौं। यहाँनिर छ यो के हो भनिदिनु होला कृपया। सुँगुरको मासु, आलु छोप मासु साथीहरु, मासु। हेलो के को तयारी हुँदैछ यहाँ भनिदिनु होला। बर्थडेको ए अच्छा सुल्टेनी स्वागत छ तपाईलाई मेरो ब्लगमा। के को तयारी गर्दै हुनुहुन्छ यहाँ भनिदिनु होला। हाम्रो निशाको उयो बे हो तेरो। अब बेमा हुन्छ, यहाँ हुनुहुन्छ बर्थडे गर्ल। बेमा हुन्छ कि हुँदैन हैन। यहाँनिर के गाइज हाम्रो फाइनल डेकोरेसन चाहिँ कम्प्लिट भएको छ। जसो तसो दुःख गरेर यहाँ मेरा लड्कीहरु आएका थिए। हाइ गर। यहाँ लड्कीहरुले मेरो साथ दिनु भएको छ, सो त्यसैले यति राम्रो डेकोरेसन भएको छ। अनि यहाँ निशाको केक रहेको छ। यहाँनिर उसको क्राउन। अनि यहाँ के जातिहरु छ। आसमा आइसकेको छ यहाँनिर। अहिले नै सुरु हुँदैन। हेलो आसमा। कहिले हुन्छ नि? हेलो निशाको साथीहरु। ह्यापी बर्थडे। म कति राम्रो थिएँ। अरु पनि भन्नु न। जाडोमा यस्तो हो नि साथीहरु। हाम्रो हजुरआमा पनि आइसक्नु भएको छ। हेलो हजुरआमा। हाम्रो माउलाको हजुरआमा। हाय भन्नु न मम्मी। हेलो भन्नु न आमा।
सानो बुवा हुनुहुन्छ हेलो हजुर सेवा हो है म चाहिँ याक्थुङमा परे भन्नु न केही दुई शब्द बोलिदिनु के गरिरहेको छ याक्थुङमा कुटेर खेलौ कसम जान्छु नि हेलो हेलो नमस्कार मेरो नाम चाहिँ समीक्षा सुनवार खै फोन ल्याउ न नानीहरु सब्स्क्राइब गरिदिनु होला फर्काउने कार्यक्रम हुँदैछ साथीहरु धमाका गर्नुपर्छ बराई यहाँनिर हाम्रो सिसिमा हुनुहुन्छ म चाहिँ सनिस याक्थुङमा मेरो भजन साइन्समा चाहिँ हाम्रो अनुसा छोरीको ब्लगमा चाहिँ उपस्थित भइरहेको छु है खै कसको भन्छ प्रोटेक्ट भइरहेको छ अलिक अलिक मलाई पो राम्रो देखिँदैन त्यहाँ गोरी मान्छेहरूलाई त राम्रो देखिँदैन तिमी पो गोरी छौ त म भन्दा हो तिमी नै गोरी छ सुनिता भन त अहिले गोरी भएको के अरे हेलो मर्टु तिमी पनि मेरो भ्लगमा आउने भयो मेरो भ्लग हेरिदिनु होला मस्कारा लाउँदैछ त राई केटो त नि कसले छोरोलाई सुत्नु पर्दैन जाडो छ राति राति भइसक्यो सुत्नु पर्छ कि पर्दैन राई केटो हेर मस्केको अम्म राई केटो मस्केको हेर मस्केको राई केटो गुड नाइट है गाइजहरू बर्थडे खाइयो मैले त खाइनँ पनि मामुले मात्रै खानुभयो अब मामुको बुबुमै खान्छु म चाहिँ केक होइन ल गाइजहरू गुड नाइट है मेरो तर्फबाट भनिदिनु न के खाने मम्मम खाने मम्मम अरे गर्दैछ हेर मम्मम खाने मम्मम अब त मम्मीको बुबु मात्रै खानु ल गोले ल ब्लग बनाउनु पनि कता के मेलो मिसन पाइँदैन लाइन गएर गाइजहरू हामी चाहिँ पल्टेका छौँ ल साथीहरु यहाँनिर निशाको हिजो बर्थडे थियो सो त्यसैले हामीले चाहिँ आज गिफ्ट चाहिँ अनबक्सिङ गर्दैछौँ के आएछ त हाम्रो बहिनीको गिफ्टहरू चाहिँ भनेर अनबक्सिङ बिस्तारै अनबक्सिङ आतुर छ आतुर ओ माय गॉड वाउ सबैभन्दा इम्पोर्टेन्ट श्यामाले वाउ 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 बिरा एकचोटि होइन त्यो छोटो बनाएर बिरा फटफटे गरेको I don't know. अनि अपसेट चिया खानका लागि गरेको ल चिया खाने रहेको छ यसको पालो
यता देखा त वाउ गोलो मोलोले गोला मुला हाम्रो सबभन्दा प्यारी दिदी त्यो पनि टेन्सन नै छ तर कलर चाहिँ अर्को डिजाइन अर्को दुलै दुलै प्याक गर्दैछ मनपर्छ फटफटे आई लाइक इट मलाई मन पर्यो अब रहेको छ यो पनि दिनु एन्जाली भयो यो एन्जाली दिएको मैले मेरो गुनुले माइली माइजूले भन्न माइली माइजूले Sarah! Oh my god! सेम रहेछ दामी छ अब रहेको छ यो चाहिँ मलाई थाहा छ यो मानवी दिदीले दिएको है मानवी सुब्बाले दिएको यो चाहिँ मलाई थाहा छ यो मानवी ताले यो भ्लग चाहिँ हेर्नै पर्ने यो मानवी सुब्बाले दिएको वाउ बबाल चिया खारा सक्दो रहेछ चिया नखाने मान्छे थ्याङ्क यू सो मच मानवी सुब्बा इक्सा साम्बाले दिएको थ्याङ्क यू सो मच इक्सा साम्बा मिस यु अरे मिस यु टु मिस यु यो साम्बाले दिएको है थ्याङ्क यू साम्बा गिफ्ट त तर आएछ त यो भनेको मिना दिदीले दिनुभएको के छ होला यहाँ लोटा ओए लोटा मेरो नाममा एउटा लोटा आयो थ्याङ्क यू सो मच मिना दिदी यो अब कति दिएको होला यो नेक्स्ट जानकारी दिएको गुडिया गुडियाले त What is this? What is this? Gudia. This is a cup. बटुका. वाउ सुकुटी खाने सुकुटी नाइस यस्तो एउटा निकाल्दै यस्तो गर न त सुकुटी खाने सुकुटी खाने यो चाहिँ so cute. Thank you so much मेरो छिमेकी. यो भनेको कस्तो दिएको? यो भनेको बच्चीले घरको Oh my god! साथीहरु के छ यहाँ भित्र? के छ? Wow! कस्तो दामी कस्तो गिफ्ट अनबक्सिङ Oh my भइसक्यो god! अब यो रहेको छ यो भनेको मलाई कसले दिनुभएको यो पक्कै पनि अन्साले नै दिएको होला मलाई होइन ए निकाल न कसले दिएको उसलाई नै थाहा छ नि ओ वाउ वाउ सो नाइस मेरो दिदीलाई धेरै धेरै धन्यवाद यो फोटोको लागि अलिक फेरि मजा मलाई यो देखाउनु फोटो कस्तो मन पर्यो नहल्ला न कहाँ हल्लाको यो चाहिँ मेरो दिपिका थल्लङ साथीले दिनुभएको दिपिका थल्लङले यस्तो दामी दामी छ दामी क्युट छ कति राम्रो लाग्यो मलाई मन पर्यो होइन धन्यवाद भनेको धन्यवाद मेरो दिपिका साथीलाई यो रहेको छ सपनाको सपनाले दिएको यो चाहिँ मलाई सपना सुभाषमा ल म हेर्छु ल राम्रो छ कति क्युट मलाई मन पर्यो यो थ्याङ्क यू भन्नु थ्याङ्क यू सो मच डियर फ्रेन्ड माई सपना सुभाषसँगलाई यो अन्तिम यो चाहिँ मलाई रितिकाले दिएको फुटी मेरो साथीले के छ होला यहाँ फोटो छ होला कति क्युट अब सबैभन्दा अन्तिम अनि स्पेसल त अझै पनि अन्तिम छ है यहाँ पनि छ अझै छ के जानु ए ले छिटो छिटो ल यो चाहिँ मेरो सानो बुवाले दिनुभएको के छ होला यहाँ है कस्तो भुसुक भुसुक छ त है
च्याक च्याके रहेछ म बच्चा भए दुईटै बनाऊ दुईटै लगाइराख्नु अब लगाइराख्नु मलाई मन पर्यो ल यो दुईटै च्याक च्याक बनाऊ त एउटा मात्रै आउँछ त अनि दुईटै यस्तो पचक पचक बनाऊ न लगाइराख अब ल अन्तिमै यो चाहिँ स्पेशल है यो चाहिँ सबैभन्दा स्पेशल माई डियर मदर मलाई मेरो मम्मीले दिनुभएको यो चाहिँ के छ इन्गेजमेन्ट भयो वाउ यो चाहिँ मलाई मेरो मम्मीले दिनुभएको है अनि पैसा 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 खै पैसाहरू पैसा पैसा गर्नु न अघि लगिसक्यो कस्तो रहेछ पैसा छैन यहाँ ब्यागमा अब आजको स्पेशल छ लु अब यो यसको तर्फबाट गिफ्ट गिफ्ट दे लु दिदीलाई एउटा चीज हेर्ने बिर्सेछ यहाँ भिडियो गर्नु त लु गर्नु ओ पैसा सुभाषले फोटोको साथसाथमा हालेको चाहिँ मैले अघि देखाउनै बिर्सेछु तँ पनि दे गिफ्ट लु ओइ बात यो गिफ्टहरू दिनुभएकोमा तपाईँहरूले मलाई माया गरेर दिनुभएको गिफ्टलाई म अल्ठो धेरै धेरै धन्यवाद त्यो गिफ्टहरूको लागि यो गिफ्टहरू चाहिँ म धेरै सम्हालेर राख्नेछु माया गरेर राख्नेछु ल यति भन्दै धन्यवाद तपाईँहरूले मेरो दिदीहरूको म पहिलोपल्ट गएर चाहिँ यो भ्लग गर्थेँ म मजाले त्यो हिजो बर्थडे थिएन म आएको नभ्याउने त्यही भएर मेरो दिदीहरूको च्यानललाई चाहिँ एक नभए पनि दुईजनाले भए पनि गरिदिँदा हुन्छ होइन के गरिदिनु होला लाइक पनि गरिदिनु सबैले गरिदिनु होला हेर्ने जतिले भन्न गर्नु नभएको जतिले हेर्नु हुनेले त गर्नु भएको छ जस्तो थाहा छ कि तर अब फेरि पनि नयाँ जोडिनु हुन्छ नि एकजना त्यही भएर उहाँहरूले पनि गरिदिनु होला मलाई चाहन्छु यहाँ कति नानीको आमा भइसकिसकेको छ यहाँ हेर त के हो यो साथीहरुको नानी भइसक्यो आफ्नो बचपनमै खेरको बचपनमै छु म यहाँनिर यो नानीलाई किन्देको त अनि यसले यहाँ हेर त ठुलो नानी ल साथीहरु यहाँनिर बहिनीको यहाँनिर बच्चा भइसक्यो तर म बच्चा नै छु क्या साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु अब यिनीहरूलाई चाहिँ यहाँ पुर्याउनको लागि म आएको छु अब यिनीहरू घर जान्छन् बाई गर बाई बाई